नेपालमा 7 प्रदेश र 77 वटा जिल्लाहरू रहेका छन्। यसरी 7 प्रदेश र 77 जिल्लाहरूमा विभाजित नेपालमा विभिन्न स्थानीय तहहरू पनि रहेका छन्। नेपालको संविधानको धारा 56(1) ले संघ प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको मूल संरचना रहने व्यवस्था गरेको छ। सोही धाराको उपधारा 4 र 5 ले स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिका रहने व्यवस्था गरेको छ। हाल यस्ता स्थानीय तहहरूको संख्या 753 रहेको छ, जसमा 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, 276 वटा नगरपालिका र 460 वटा गाउँपालिकाहरू रहेका छन्। आजको भिडियोमा हामी प्रदेश नम्बर 2 का कुन कुन जिल्लाहरूमा कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको 1 लाइक र 1 सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपालमा रहेका 7 वटा प्रदेशहरूमध्ये प्रदेश नम्बर 2 पनि एक हो। करिब 9,661 वर्ग किलोमिटर क्षेत्रफलमा प्रदेश नम्बर 2 फैलिएको छ। प्रदेश नम्बर 2 को राजधानी सहर चाहिँ जनकपुर हो। प्रदेश नम्बर 2 को राजधानी रहेको जनकपुर माता सीताको जन्मस्थलका रूपमा परिचित रहेको छ। राम जानकी मन्दिर, गङ्गा सागर, धनुष सागर आदि यहाँ रहेका छन्। प्रदेश नम्बर 2 मा जम्मा 8 वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशका 8 वटा जिल्लाहरूमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्ला रहेका छन्। यस प्रदेशमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर जम्मा 136 वटा स्थानीय तहहरू रहेका छन्। जिल्लागत रूपमा प्रदेश नम्बर 2 का स्थानीय तहहरूको विवरण यस्तो रहेको छ। नम्बर 1, सप्तरी जिल्ला। सप्तरी जिल्ला 1363 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ राजविराज हो। सप्तरी जिल्लामा जम्मा 17 वटा स्थानीय तहहरू रहेका छन्, जसमा 8 वटा नगरपालिका र 9 वटा गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1, कञ्चन रूप नगरपालिका, नम्बर 2, खडग नगरपालिका, नम्बर 3, डाक्नेश्वरी नगरपालिका, नम्बर 4, हनुमान नगर कङ्कालिनी नगरपालिका, नम्बर 5, राजविराज नगरपालिका, नम्बर 6, शम्भुनाथ नगरपालिका, नम्बर 7, बोधे बरसाइन नगरपालिका र नम्बर 8, सप्तकोशी नगरपालिका रहेका छन्। त्यस्तै गरेर यस जिल्लाका गाउँपालिकाहरूमा अग्निसायर कृष्ण सवरण गाउँपालिका, नम्बर 2, महादेवा गाउँपालिका, नम्बर 3, तिरहुद गाउँपालिका, नम्बर 4, तिलाठी कोइलाडी गाउँपालिका, नम्बर 5, रूपानी गाउँपालिका, नम्बर 6, विष्णुपुर गाउँपालिका, नम्बर 7, राजगढ गाउँपालिका, नम्बर 8, छिन्नमस्ता गाउँपालिका र नम्बर 9, बलान बिहुल गाउँपालिका रहेका छन्। नम्बर 2, सिराहा जिल्ला। सिराहा जिल्ला 1188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ सिराहा बजार हो। सिराहा जिल्लामा 17 वटा स्थानीय तहहरू रहेका छन्, जसमा 8 वटा नगरपालिका र 9 वटा गाउँपालिकाहरू रहेका छन्। यस जिल्लाका नगरपालिकाहरूमा नम्बर 1, कर्जनहार नगरपालिका, नम्बर 2, कल्याणपुर नगरपालिका, नम्बर 3, गोलबजार नगरपालिका, नम्बर 4, धनगढीमाई नगरपालिका, नम्बर 5, मिर्चैया नगरपालिका, नम्बर 6, लाहान नगरपालिका, नम्बर 7, सिराहा नगरपालिका र नम्बर 8, सुखीपुर नगरपालिका रहेका छन्। त्यस्तै गरेर यस जिल्लाका गाउँपालिकाहरूमा नम्बर 1, अर्नमा गाउँपालिका, नम्बर 2, औरही गाउँपालिका, नम्बर 3, बरियापट्टी गाउँपालिका, नम्बर 4, लक्ष्मीपुर पतारी गाउँपालिका, नम्बर 5, नराहा गाउँपालिका, नम्बर 6, सखुवारान कारकट्टी गाउँपालिका, नम्बर 7, विष्णुपुर गाउँपालिका, नम्बर 8, भगवानपुर गाउँपालिका र नम्बर 9, नवराजपुर गाउँपालिका आदि रहेका छन्। नम्बर 3, धनुषा जिल्ला। धनुषा जिल्ला 1180 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ जनकपुर धाम हो। धनुषा जिल्लामा जम्मा 18 वटा स्थानीय तहहरू रहेका छन्, जसमा 1 उपमहानगरपालिका, 11 महानगरपालिका र 6 वटा गाउँपालिकाहरू रहेका छन्। धनुषा जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1, जनकपुर धाम उपमहानगरपालिका, नम्बर 2, कमला नगरपालिका, नम्बर 3, गणेशमान चारनाथ नगरपालिका, नम्बर 4, धनुषा धाम नगरपालिका, नम्बर 5, शहीद नगर नगरपालिका, नम्बर 6, छिरेश्वरनाथ नगरपालिका, नम्बर 7, मिथिला नगरपालिका, नम्बर 8, नगराइन नगरपालिका, नम्बर 9, सबैला नगरपालिका, नम्बर 10, विदेह नगरपालिका, नम्बर 11, हंसपुर नगरपालिका र नम्बर 12, मिथिला बिराही नगरपालिका रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1, औरही गाउँपालिका, नम्बर 2, जनकनन्दनी गाउँपालिका, नम्बर 3, बटेश्वर गाउँपालिका, नम्बर 4, लक्ष्मीनिया गाउँपालिका, नम्बर 5,
मुखियापट्टी मुसर्निया गाउँपालिका र नम्बर छ त्रिपुरा सुन्दरी गाउँपालिका रहेका छन्। नम्बर चार महोत्तरी जिल्ला। महोत्तरी जिल्ला 1002 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ जलेश्वर हो। महोत्तरी जिल्लामा 15 स्थानीय तहहरू रहेका छन्, जसमा 10 नगरपालिका र 5 गाउँपालिकाहरू रहेका छन्। महोत्तरी जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 मनरा सिसवा नगरपालिका, नम्बर 2 राम गोपालपुर नगरपालिका, नम्बर 3 औरही नगरपालिका, नम्बर 4 मटिहानी नगरपालिका, नम्बर 5 भङ्गाहा नगरपालिका, नम्बर 6 बर्दिवास नगरपालिका, नम्बर 7 जलेश्वर नगरपालिका, नम्बर 8 गौशाला नगरपालिका, नम्बर 9 बलवा नगरपालिका र नम्बर 10 लोहारपट्टी नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 एकडारा गाउँपालिका, नम्बर 2 पिपरा गाउँपालिका, नम्बर 3 महोत्तरी गाउँपालिका, नम्बर 4 सोनमा गाउँपालिका र नम्बर 5 सामसी गाउँपालिका आदि रहेका छन्। नम्बर 5 सर्लाही जिल्ला। सर्लाही जिल्ला 1259 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ मलङ्बा हो। सर्लाही जिल्लामा 20 स्थानीय तहहरू रहेका छन्, जसमा 11 नगरपालिका र 9 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लाका नगरपालिकाहरूमा नम्बर 1 कविलासी नगरपालिका, नम्बर 2 गोडैटा नगरपालिका, नम्बर 3 हरिपूर्वा नगरपालिका, नम्बर 4 ईश्वरपुर सागरनाथ नगरपालिका, नम्बर 5 बरहथा नगरपालिका, नम्बर 6 बलरा नगरपालिका, नम्बर 7 हरिपुर नगरपालिका, नम्बर 8 लालबन्दी नगरपालिका, नम्बर 9 मलङ्बा नगरपालिका, नम्बर 10 हरिवन नगरपालिका र नम्बर 11 बागमती नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 कैडेना गाउँपालिका, नम्बर 2 चक्रघट्टा गाउँपालिका, नम्बर 3 धनकौल गाउँपालिका, नम्बर 4 चन्द्रनगर गाउँपालिका, नम्बर 5 पर्सा गाउँपालिका, नम्बर 6 विष्णु गाउँपालिका, नम्बर 7 बसबरिया गाउँपालिका, नम्बर 8 ब्रह्मपुरी गाउँपालिका, नम्बर 9 रामनगर बहुअर्वा गाउँपालिका आदि रहेका छन्। नम्बर 6 रौतहट जिल्ला। रौतहट जिल्ला 1126 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ गौरमा रहेको छ। रौतहट जिल्लामा 18 स्थानीय तहहरू रहेका छन्, जसमा 16 नगरपालिका र 2 गाउँपालिकाहरू रहेका छन्। रौतहट जिल्लाका नगरपालिकाहरूमा नम्बर 1 चन्द्रपुर नगरपालिका, नम्बर 2 गौर नगरपालिका, नम्बर 3 गरुडा नगरपालिका, नम्बर 4 राजदेवी नगरपालिका, नम्बर 5 बैधिमाई नगरपालिका, नम्बर 6 वृन्दावन नगरपालिका, नम्बर 7 देवाही गोनाई नगरपालिका, नम्बर 8 गढीमाई नगरपालिका, नम्बर 9 गजुरा नगरपालिका, नम्बर 10 कटहरिया नगरपालिका, नम्बर 11 माधव नारायण नगरपालिका, नम्बर 12 ईशनाथ नगरपालिका, नम्बर 13 परोहा नगरपालिका, नम्बर 14 राजपुर नगरपालिका, नम्बर 15 फतुवा विजयपुर नगरपालिका, नम्बर 16 मौलापुर नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लाका गाउँपालिकाहरूमा नम्बर 1 दुर्गा भगवती गाउँपालिका, नम्बर 2 यमुनामाई गाउँपालिका आदि रहेका छन्। नम्बर 7 बारा जिल्ला। बारा जिल्ला 1190 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ कलैयामा रहेको छ। बारा जिल्लामा जम्मा 16 स्थानीय तहहरू रहेका छन्, जसमा 2 उपमहानगरपालिका, 5 नगरपालिका र 9 गाउँपालिकाहरू रहेका छन्। बारा जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 कलैया उपमहानगरपालिका, नम्बर 2 जितपुर सिमरा उपमहानगरपालिका, नम्बर 3 कोहल्बी नगरपालिका, नम्बर 4 पचरौता नगरपालिका, नम्बर 5 सिमरौनगढ नगरपालिका, नम्बर 6 महागढीमाई नगरपालिका र नम्बर 7 निजगढ नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 आदर्श कोटवाल गाउँपालिका, नम्बर 2 करैयामाई गाउँपालिका, नम्बर 3 देवताल गाउँपालिका, नम्बर 4 परवानीपुर गाउँपालिका, नम्बर 5 बारागढी गाउँपालिका, नम्बर 6 फेटा गाउँपालिका, नम्बर 7 पर्सौनी गाउँपालिका, नम्बर 8 विश्रामपुर गाउँपालिका, नम्बर 9 सुवर्ण गाउँपालिका आदि रहेका छन्। नम्बर 8 पर्सा जिल्ला। पर्सा जिल्ला 1353 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ वीरगन्जमा रहेको छ। पर्सा जिल्लामा 14 स्थानीय तहहरू रहेका छन्, जसमा 1 महानगरपालिका, 3 नगरपालिका र 10 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लाका नगरपालिकाहरूमा नम्बर 1 वीरगन्ज महानगरपालिका, नम्बर 2 पर्सागढी नगरपालिका, नम्बर 3 पोखरिया नगरपालिका,
नम्बर 4 बहुदर माइङ नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 कालिकामाई गाउँपालिका, नम्बर 2 जगरनाथपुर गाउँपालिका, नम्बर 3 जीरा भवानी गाउँपालिका, नम्बर 4 पटेरवा सुगौली गाउँपालिका, नम्बर 5 सखुवा पर्सौनी गाउँपालिका, नम्बर 6 ठेरी गाउँपालिका, नम्बर 7 दोबिनी गाउँपालिका, नम्बर 8 पकाहा मैनापुर गाउँपालिका, नम्बर 9 बिन्दावासिनी गाउँपालिका र नम्बर 10 छिपोहरमाई गाउँपालिका आदि रहेका छन्। साथी हो, यी थिए प्रदेश नम्बर 2 का 8 जिल्लामा पर्ने सम्पूर्ण स्थानीय तहहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।